हामी धेरै मात्रामा परिवर्तन बाट यो ठाउँमा आइपुगेका चाहिँ छौँ भने अबको आवश्यकता भनेको गुणात्मक परिवर्तनको आवश्यकता चाहिँ हो। हामीले त्यो गुणात्मक परिवर्तन गर्न सक्दै सकेनौँ, यो हाम्रो अगाडिको ठुलो चुनौती चाहिँ छ। त्यसैले यहाँ एउटा हामीले महान कार्य भन्यौँ, देश अधेरोमा चाहिँ थियो 28-29 घन्टासम्म तपाईँको चाहिँ 18-19 घन्टासम्म तपाईँको यो लोड सेडिङको हामीले सामना गर्नु पर्थ्यो भने अहिले यसको अन्त्य भएको चाहिँ छ। यो असाध्य राम्रो काम चाहिँ हो र अहिले आम जनताले समग्र विद्युत प्राधिकरणको चाहिँ व्यवस्थापन समिति, सञ्चालक समिति र विद्युत प्राधिकरण सम्पूर्ण चाहिँ कर्मचारीहरूलाई आम नेपाली जनताले यतिखेर उच्च सम्मान गरेका चाहिँ छन्। आगामी 10 वर्षभित्र करिब 12,000 मेगावटसम्मको विद्युत खपत गर्न सक्ने गरी मुलुकका प्रमुख सहरहरू तथा औद्योगिक क्षेत्रहरूमा वितरण प्रणाली विस्तार गर्ने योजना रहेको छ। वितरण प्रणालीलाई आधुनिकीकरण गरी सुरक्षित र गुणस्तरीय विद्युत आपूर्ति गर्न काठमाडौँ लगायतका प्रमुख सहरहरूमा वितरण प्रणाली भूमिगत गरिनेछ। विद्युत चुहावट घटाउन, सेवा प्रवाहमा दक्षता अभिवृद्धि गर्न तथा ग्राहकहरूलाई थप सुविधा उपलब्ध गराउन स्मार्ट मिटर र स्मार्ट ग्रिडलाई प्राथमिकताका साथ कार्यान्वयन गरिनेछ। सौर्य शक्तिलाई ग्रिडमा जोड्ने नेट मिटरिङको अवधारणा विस्तार गरिनेछ। अनलाइन तथा एकीकृत भुक्तानी प्रणालीलाई अवलम्बन गरी ग्राहकहरूलाई थप सुविधा उपलब्ध गराइनेछ। यस्ता आधुनिक प्रविधिको अवलम्बनले सेवा प्रवाह प्रभावकारी हुनका साथै सेवाको लागत खर्च समेत घटाउन मद्दत पुग्नेछ। स्वदेशी तथा विदेशी लगानीकर्ताहरूलाई जलाशयुक्त तथा पिकिङ रन अफ रिभर आयोजनामा समेत लगानी गर्न प्रोत्साहन गर्ने उद्देश्यले यस प्रकारका आयोजनाहरूबाट उत्पादन हुने विद्युतको छुट्टै दर निर्धारण समेत गरिएको छ। नेपाल सरकार ऊर्जा मन्त्रालयबाट अगाडि सारिएको नेपालको पानी जनताको लगानी कार्यक्रमबाट आम नागरिकलाई जलविद्युत विकासमा उत्साहपूर्वक सहभागी गराई आवश्यक लगानी जुटाउन महत्त्वपूर्ण टेवा पुग्ने देखिन्छ। प्राधिकरणका सहायक कम्पनीहरूबाट निर्माण हुने जलविद्युत आयोजनाहरू समेत जनताको लगानी सुनिश्चित गरिनेछ। उत्पादित विद्युत तोकिएको लोड सेन्टरमा पुर्याउन एवं आयात निर्यात प्रयोजनका लागि पूर्व पश्चिम तथा उत्तर दक्षिण 400 केभी प्रसारण लाइन निर्माण गर्न आवश्यक भएको छ। विद्युत विकासका साझेदार निकायहरू विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क, युरोपियन युनियन, मिलेनियम च्यालेन्ज कर्पोरेसन अमेरिका समेतको सहयोगमा पूर्वदेखि पश्चिमसम्मका 400 केभी लाइन निर्माण गर्ने योजना बढाइएको छ। त्यस्तै न्यू बुटुल गोरखपुर तथा गैसी केरुङ क्रस बोर्डर 400 केभी प्रसारण लाइन आगामी 5 वर्षभित्र निर्माण सम्पन्न गर्ने योजना रहेको छ।